नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई केमिकल सोल्युसन नेपाल युट्युब च्यानलको अर्को भिडियोमा। आजको भिडियोमा हामी तपाईहरुलाई पिताम्बरी लिक्विड बनाएर देखाउने छौं र यसको कस्टिङको बारेमा बताउन गइरहेको छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। हामीलाई चाहिने छ पिताम्बरी लिक्विडको कन्सन्ट्रेट, पानी, अनि त्यसपछि हामीलाई अर्को चाहिने सामग्री भनेको नुन हो, जुन तपाईले सानो एउटा प्लास्टिकको भाँडामा देख्न सक्नुहुन्छ। अब पिताम्बरी लिक्विड बनाउन जानु है त। हामीले पहिला चाहिने छ कन्सन्ट्रेट, पानी अनि नुन, जुन मैले भिडियोको सुरुमा नि तपाईलाई देखाइसकेको थिएँ। 250 ml पिताम्बरी लिक्विड कन्सन्ट्रेटमा हामी यो सबै 750 ml पानी हाल्नेछौँ र पानी बिस्तारै हाल्दै कन्सन्ट्रेटलाई खोल्नेछौँ। पानी सबै हालेर कन्सन्ट्रेटलाई मिक्स गरिसकेपछि हामी त्यसमा नुन हाल्नेछौँ। नुनले चाहिँ यो पिताम्बरी लिक्विडलाई जेल टाइपको बनाउने गर्दछ र बाक्लोपना दिनेछ पिताम्बरी लिक्विडलाई। तपाईले देख्न सक्नुहुन्छ पिताम्बरी लिक्विड कतिको बाक्लो भएको छ। यसमा नुन तपाईले चाहिँ 40 ग्राम हाल्नुपर्ने हुनेछ यतिको बाक्लो बनाउनको लागि। पिताम्बरी लिक्विड कन्सन्ट्रेटको मूल्य 5 लिटरलाई 350 रुपैयाँ पर लिटर पर्छ भने सोही सामान तपाईले 50 लिटर लानुहुँदा भने 250 रुपैयाँ पर लिटरमा पाउन सक्नुहुनेछ। यदि तपाई पनि पिताम्बरी लिक्विड र अन्य हाउसहोल्ड क्लिनिङ प्रोडक्ट्स जस्तै हार्पिक टोयलेट क्लिनर, फिनाइल, ह्यान्ड वाश, डिसवाश आदिको बिजनेस गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामीसँग यी सबैको कन्सन्ट्रेट र र मेटेरियल्सहरू उपलब्ध छ।
हस्त साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईहरू मध्ये कसैले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र साथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अलमा क्लिक गर्नुहोला ताकि हाम्रा नयाँ भिडियोहरू तपाईहरू सामु तुरुन्तै पुगोस्। साथमा केही सल्लाह सुझाव भएमा कमेन्ट गरिदिनु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला भन्दै म अनुप बिदा माग्न चाहन्छु। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। धन्यवाद। जय नेपाल।